प्रतिनिधि सभाको 26 गते र 27 गतेको बैठकमा यो नेपालीलाई भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वजनिक सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ म माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु यस्तो जघन्य विषयमा यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वजनिक सदनलाई आएर यस्तो भएको छ यति प्रगति भएको छ हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण भएको छ संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिला सुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन कारवाही छैन अस्ति 28-29-30 बसेको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग समेत गरेको छ यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु ध्यान आकर्षण गर्न चाहन्छु र यो जघन्य अपराधको निष्पक्ष छानबिन होस् दोषीलाई कारवाही होस् र अन्य यो बिचमा चाहिँ जनप्रतिनिधिको नाममा पार्टीको नेताको नाममा वा अरू कुनै पनि व्यक्तिको नाममा गरिने भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्न दण्डनीय गर्न दृढतापूर्वक यो संसद उपस्थित हुनुपर्छ र सरकारले तदनुरूपको काम गर्नुपर्छ भन्ने कुरा म यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुखज्यूलाई त्यस अनुरूपको रुलिङ गर्नको निम्ति माग गर्दछु सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल